आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। आज हामी विशेष गरी यो देशको पछिल्लो राजनीतिक अवस्था सँगै जहाँ यो कर्मचारी समायोजनका विषयमा धेरै प्रश्न उठ्ने गर्छन् र सँगसँगै जनशक्ति विकास योजनाका कुराहरू नेपालको अवस्था भावी गन्तव्य र अहिलेको स्थिति के हो त सूक्ष्मतम ढङ्गबाट आज हामी विश्लेषण गर्ने तयारीमा छौँ। जसले लामो समयदेखि सरकारी सेवामा आबद्ध रहेर देशको वास्तविकतालाई नजिकबाट साह्रै सरल ढङ्गबाट बुझ्न सक्नुभयो, जो अत्यन्त इमान्दार रूपबाट राष्ट्र सेवकको भूमिका निर्वाह गर्नुभयो आज हामीसँग हुनुहुन्छ। विशेष गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका उपसचिव ईश्वरी प्रसाद पोखरेल आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ सर। तपाईँ जहाँ जसरी काम गरिराख्नु भएको छ जुन मन्त्रालयमा रहेर त्यहाँको काम त्यहाँको क्रियाकलाप त्यहाँको कार्यशैली कसरी अगाडि बढेको छ म त्यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। सबैभन्दा कर्मचारी कुनै पनि ठाउँमा जान्छ भने कुनै पनि जिम्मेवारीमा त्यसलाई खटाइन्छ भने त्यसको काम कर्तव्य र अधिकार के हो भन्ने कुरा हुन त त्यो शाखामा टिओआर भनेर भन्छ, त्यो के अरे टर्म्स अफ रेफरेन्स भनेर चाहिँ नि उसले के काम गर्ने हो भन्ने कुराको कार्य विवरण वर्क प्लान चाहिँ नि को एउटा विवरण दिइएको हुन्छ। तर त्यसलाई कसरी गर्ने अगाडि के गरियो भने बढी प्रभावकारी हुन्छ भन्ने किसिमको मलाई लाग्छ कर्मचारीहरूको बिचमा राम्रै ओरिएन्टेसन या छलफलहरू हुनुपर्छ। तर सौभाग्य दुर्भाग्य हाम्रो नेपालको कर्मचारी तन्त्रमा त्यो राजनीतिक दलहरूमा त यहाँहरूले देख्नुभएको छ सानोतिनो मतमतान्तर हुने बित्तिकै त्यत्रो जनताले अभिमत गरेर तल वडादेखि माथिसम्म सङ्गठन भएको ठाउँमा त मेरो विरुद्धमा कुरा आउँछ भो म बैठकै राख्दिनँ भनेर गर्दाखेरिका परिणाम त तपाईँ हामीले देखिसक्यौँ होइन। अध्यक्षहरूले बारम्बार लिखित रूपमै बैठक बोलाउन भन्दाखेरि पनि बैठकको फेस गर्नुपर्छ भने पनि बैठकै नबोलाएका कारण राजनीतिक दुर्घटना भएको त यहाँहरूलाई इतिहास थाहा नै छ, भनिराख्नु पर्दैन। अब कर्मचारी तन्त्र झन् कस्तो हो भने त्यो कासोमो भन्ने हुन्छ, प्रत्येक वर्ष मैले यो काम गरेँ भनेर गरे पनि नगरे पनि त्यो निगाहमा उपल्लो मान्छेले 25 को 25 नम्बर हालिदियो भने 25 पायो, उसले मन लागेन 22 हालिदियो 20 हालिदियो भने 20 पायो, त्यो अनुसारले बढुवा हुने हो। त्यसले गर्दाखेरि यहाँ कस्तो भइदियो भने कोही बोल्नै नसक्ने, त्यसले गर्दा यो संरचना त झन् निरङ्कुश र तपाईँले एउटा यस्तो अभिव्यक्ति दिनुभएको छ कि जुन अभिव्यक्ति लाखौँ मानिसले हेरे, सीमा दरबारलाई यसरी सङ्केत गर्नुभयो यो देशको स्थिति यस्तो देखेर त्यस्तो बोल्नुभयो नै यस्तो छ। जसले जे बोल्नुपर्ने जसले जहाँ जे गर्नुपर्ने मेरो यो दायित्व हो भनेर उसको उत्तरदायित्व हुनुपर्ने त्यसलाई नगरेर शाखा हुन्छन् मन्त्रालयमा 20-30 वटासम्म शाखा हुन्छ, 20-30 वटाको काम बाँड्दाखेरि त्यहाँ सयौँ सङ्ख्यामा काम गर्नुपर्ने हुन्छ, तर त्यो सबै सेन्ट्रलाइज गरेर त्यो भगवान् सूर्यले त्यो रथ हाँकेको अर्थात् कृष्णले रथ हाँकेको त्यो महाभारतको जुन देखिन्छ त्यो सबै तानेर मूल मान्छेमा गएको हुन्छ। तर मूल मान्छे चाहिँ नि अलिकति फराकिलो सोचको भएको, यो सबै चिज तपाईँहरूले काम गर्दै जानु मलाई जानकारी मात्रै दिनु काम भट्टाभट्ट नरोक्नुहोस् है भन्ने हो भने सबै हुन्थ्यो होला। अब उसको चाहना के हुन्छ, मसँग आउन् मलाई नमस्ते गरून् मसँग चाहिँ हुन्छ भनेपछि गरून् भन्ने किसिमको मात्रै मानसिकता राखेको नेतृत्व बनिदियो भने जिरो केही पनि काम हुँदैन, किनभने उत्तु मान्छे भेटिँदै भेटिन्न, कहिले बालुवाटारमा पुगेको हुन्छ कहिले कता हुन्छ कहिले कता हुन्छ, अनि प्रधानमन्त्री र मन्त्री। अनि दोस्रो कुरा के हो भने पञ्चायतकालमा अलिअलि इथिक्स थियो, अलि पहिला पनि 2 बजेभन्दा पहिला कोही कर्मचारीले कोही कसैले भेट्न पाउने छैन भनेर त्यो मन्त्रालयहरू शून्य नै हुन्थ्यो, बाहिरका मान्छे आउँदैन थियो 2 बजे पछाडि 1-2 घन्टा 2 घन्टा। अनि दोस्रो के थियो भने मन्त्रीहरूका सचिवालय चाहिँ नि आफ्नै क्वार्टरतिर हुन्थे, निजी सचिवालय त्यो अफिसमा उनको निजी सचिवालय नै हुँदैन थियो। अहिले त तपाईँको एउटा मन्त्रीको कति पिए छन् कति कार्यकर्तालाई चाहिँ विभिन्न ठाउँ दिइएको छ त्यो नै थाहा छैन, यति धेरै मानिसहरू हुन्छ।
अनि त्यो भिडभाड त्यही अनि सबैका इन्ट्रेस्टका काम बोकेका फाइलहरू मात्रै र इन्ट्रेस्ट भएका मात्रै काम त्यो गरिदिएपछि सचिव पनि वाह वाह त्यही काममा चाहिँ नि मिलाइदिनमा चाहिँ नि सहसचिवहरू लागे भनेपछि त्यही अनि त्यो जुन काम गर्दाखेरि ऊ हुन्छ तिनी उपसचिवसम्मलाई यसो वास्ता गरिन्छ अरू उपसचिवहरूको त त्यहाँ केही भूमिकै हुँदैन ती यति पीडित र यति निरीह हुन्छन् कि मलाई लाग्छ कतिपयले त वर्षौँसम्म सचिवलाई भेटेका नि हुँदैनन् सचिवले खोज्दैन तलब हो महिना महिना आएकै छ अनि फेरि अर्को के हुँदो रहेछ भने मन्त्रालयको दुर्भाग्य भनौँ या सौभाग्य काठमाडौँमा 40,000 को जागिर खाएर उसले परिवार पालेर बस्न सक्दैन एना केन ऊ जसरी भए पनि जिल्ला प्रदेश या अरू ठाउँमा हाकिमै भएर जान चाहने या अरू ठाउँमा बसेर काम गर्न चाहने अनि मन्त्रालयमा आउने हो अरू सेवा सुविधा केही पनि छैन अनि त्यसरी हाकिम भएको मान्छेलाई झ्याप्पा ल्याएर एउटा शाखाको प्रमुख बनाइदिएको छ ऊ त्यसै खिन्नता महसुस गरिरहेको हुन्छ र उनीहरूलाई फेरि ओरिएन्टेसन गरेर आत्मबल अभिवृद्धि गर्ने गरेर तपाईँ हाम्रो दायित्व यो हो मन्त्रालयले यो अपेक्षा गरेको छ भनेर मन्त्री सचिवहरूले पनि बारम्बार उसलाई के भन्छ प्रोत्साहित गरून् होइन पुस गरून् र बारम्बार उनीहरूसित इन्ट्राक्सन गरेर चाहिँ नि के भयो यो प्रगति भनेर भनून् बेला बेलामा केही इन्सेन्टिभ दिन सक्ने ठाउँ छ भनेपछि दिउन् देश विदेशका चाहिँ नि किन भन्दा मन्त्रालयहरूमै बढी विदेश विदेशमा आउने त उसकै हो तर त्यहाँ के भन्दा कोही मानिस चाहिँ नि महिनाभरि उडेको उडै अनुगमन भनेर जिल्लाभरि हिँडेको हिँडै छ दुई चार महिनामा विदेशतिर धाएको पनि छ कोही मान्छे 3 वर्ष बस्दाखेरि पनि त्यो पासपोर्ट भन्नाले कोही मानिसहरूको जीवनभर एउटा पासपोर्ट नभरिकन रिटायर हुन्छ भने त्यस्तो कुशासन भएको मुलुकलाई भनेपछि तपाईँले यो तर्क गरिरहँदाखेरि यद्यपि तपाईँ बालवाला कर्मचारी हो म धेरै तपाईँसँग जिज्ञासा राख्न पनि चाहन्न आज जे व्यथिति र विसङ्गति भित्रिरहेको छ नि यसको प्रतिफल घुस लिने क्रिया पैसा कमाउने क्रियाको चलखेल हो भनेर स्वीकार्न सकिन्छ सकिँदैन ठ्याक्क जे हो त्यो पोइन्टमा होइन यस्तो छ हुँदै होइन भन्ने हो भनेपछि अहिले के भयो भने तपाईँ मैले भर्खरै गरेको यो पञ्चायतकालले का पालामा जे जे सिर्जना भए त्योभन्दा अहिले बहुदल आएपछि 47 साल पछाडिको अवधिमा एउटा चिज देखाउनुहोस् जहाँ चाहिँ नि यो हामीले नयाँ थप्यौँ भनेर हो पुराना लकिर गरिएका बाटा बनेका छन् खानेपानीको विस्तार भएको छ स्कुलहरूको विस्तार भएको छ स्वास्थ्य चौकीहरूको विस्तार भएको छ यसलाई नकार्न सकिँदैन त्यो समयको बहाव पनि हो र धेरै मानिसहरूले रोजगारी इत्यादि पाएका छन् तर व्यतिथि र विसङ्गतिको भन्नुहुन्छ भने ती सरकारी जग्गा जमिनहरू जो पञ्चायतकालमा त्यत्रो संरचना गरेको यही बुटोलकै हेर्नुहोस् त्यो यातायात व्यवस्था कार्यालय नभएको भए अहिलेको प्रदेश मन्त्रालय कहाँ बस्ने रहेछ पर्दै बस्ने ठाउँै हुनु रहेछ यसरी बचेका चिजहरू अहिले अतिक्रमणमा परिरहेका छन् सबै लुट्ने र कसरी हुन्छ आफ्नो बनाउ अब बालुवाटारसम्मको जग्गा चाहिँ नि किनबेच गर्ने यो पहिलाका घटना भएका त होइन नि पछिल्लै घटनामा भएका हुन् नि यस्ता चाहिँ नि घटनावलीहरू देखिएका छन् अहिले तपाईँको नेपाल मेडिकल कलेजको त त्यो उनी होइन एउटा लम्बोदर के नेउपानी भन्नेको कत्रो केस चाहिँ नि ऊ गरिरहे सबै राजनारायण पाठक त त्यसैको कारणबाट जागिर गए अहिले अब अस्ति नै सुनिहाल्नुभयो प्रधान न्यायाधीशसित सेटिङ हुन्छ भनेपछि भनेर यो तरिकाका मनोवृत्तिका मानिसहरूले अहिले देश कब्जा गरिरहेका छन् अब एउटा कुरा ईश्वरी सर मैले जोड्न चाहेँ कि आज यस्तो अवस्था सृजना गर्नमा दोषी राजनीतिक पार्टीका नेतृत्ववर्ग हुन् कि यो देशको ब्युरोक्रट्स जो कर्मचारी तन्त्र को कारण हो यो ठ्याक्कै भनिदिनुहोस् यो दुइटै नमिलिकन त हुँदैन अब हामीले कहिलेबाट गल्ती गऱ्यौँ भने 20 वर्षको उमेरमा जसले यो नेपालको सपना देखेर आफू बाँचुन्जेल 50-52 वर्षको उमेरसम्म 30-31-32 वर्षसम्म घर परिवार सारा केही मतलब नगरेर निरन्तर युद्धमा रह्यो त्यसका सालिक तोड्ने जसले यो नेपाललाई बनायो चिनायो त्यसको सालिक तोड्ने र सामान्य रूपमा कुनै घटनावलीमा चाहिँ नि केही वर्ष जेल बसेको आरामसित बसेर खाएको या चाहिँ नि केही आन्दोलनका एजेन्डा बोकेको तर त्यो एजेन्डा कसरी बसाल्ने हो भन्ने किसिमको कुनै भिजन नभएका नेतृत्वहरूले देश हाँकिरहेको बेलामा र उनीहरू पुरस्कृत भएको र उनीहरू हामीले गरेका हौँ यस कारणले यो हो भनेर भन्ने जमानामा गएको मुलुक र त्यसैको पछाडि हामी लागिरहेकोले
अब को ठीक को बेठिक छुट्याउने गाह्रो छ। किन भन्दाखेरि त्यो अख्तियार सख्तियार भन्ने चाहिँ नि जति पनि अनुसन्धानका केन्द्रहरू छन् ती अनुसन्धान केन्द्रहरू पनि तिनीकै कब्जामा छन्। जो सबभन्दा बढी भ्रष्ट गरेर पैसा बढीभन्दा बढी चढाउन सक्यो त्यही मान्छेले पद पाउने मुलुकमा। भनेपछि जे जे केन्द्रहरू खोलिन्छन् ती बेकार छन् निकम्मा छन् भन्ने तर्क तपाईँ? निकम्मा त हुन् भनेर गरिएको होइन, इन्स्टिट्युसन त ठिकै होलान्, तर इन्स्टिट्युसनलाई हाँक्नेवालाहरू जागिर हुँदै खुट्टामा तेल लगाएर अर्को पद खाने मान्छेले त्यो काम गर्न सक्दैन। तपाईँ जीवनभर उसले के मूल्याङ्कन गरौँ भनेर जनताले सार्वजनिक रूपमा मूल्याङ्कन गरेर यो व्यक्ति त्यहाँ पुर्याइनुपर्छ भन्ने छ र? चार पाँचजना बस्यो यो यो मान्छेलाई लैजाउँ भनेपछि लगिदियो। अहिले तपाईँले हेर्नुभयो भने नेपालको स्थितिमा भ्रष्टाचार लागेको रङ्गे हात पक्रिएको भनेका विशेष अदालत या सर्वोच्च अदालतबाट को दण्डित भएको छ? सबै पुनर्वाहाली भएकै छन्। देश लुट्ने क्रम पनि कस्तो छ भने 20 वर्ष अगाडिका घटनावलीहरू अहिले फैसला हुन्छन् र 20 वर्षसम्मको एकैचोटि राज्यले चाहिँ त्यसको व्यवहार बेहोर्नुपर्छ। जिन्दगीभर अर्को काम गर्यो 6 वर्ष 8 वर्षपछि फैसला गरिदिन्छ फलानालाई पुनर्वाहाली गर्नु त सफाइ छ भनेर भनेपछि त 6-7 वर्षसम्म काम पनि गर्न परेन अर्को पेसा गर्यो अनि सर्लकै ल्यायो भनेपछि हाम्रो न्यायहरू कति स्वच्छ छ र कति इमान्दार छ त्यो पुनर्मूल्याङ्कन। इमान्दार ढङ्गबाट बोल्ने व्यक्ति हो कि ईश्वरीजी? कुनै दिन देशको हितका निम्ति बोल्दाखेरि तपाईँलाई अप्ठ्यारो पार्न खोजिया थियो, अहिले पनि तपाईँ बहालवाला कर्मचारी हो, तपाईँलाई अप्ठ्यारो लाग्दैन यसरी भन्न? यस्तो छ, मलाई यो ल्याऊ, तिम्रो बालुवाटारको जग्गा मलाई पनि यति पास गरिदेऊ, सिंहदरबारको कोखाको यति जग्गा मलाई पनि देऊ, अनि तिमीले लुटिरहेको सम्पत्ति मलाई पनि अनसिआर बनाऊ भनेको भए सायद डर लाग्नु पर्थ्यो होला। म महिनामा तोकिएको तलब खान्छु, आफूले लागेको काम गर्न पाए हुन्थ्यो भनेर रात दिन भिडिरहेको हुन्छु। काम गर्न दिए जय जय नेतृत्वलाई धन्यवाद हुन्छु, होइन भने कस्तो मुर्दाको बिचमा परिएछ है, कस्तालाई हात जोड्नु परेछ है, बाटोमा त भगवान्लाई त हामी म हिन्दू होइन क्रिस्चियन मन्दिर या भगवान बुद्धकै मूर्ति देख्दाखेरि पनि भागवतमै बुद्ध चाहिँ नि उसको हो मेरै अवतार हो भनेर भन्दाखेरि पनि बुद्धलाई नमस्ते गर्दाखेरि 3 पल्ट सोच्छु साँच्चै होला कि होइन भनेर, त्यो संस्कारमा हुर्केको मान्छे एउटा मान्छेसँग गएर बारम्बार यो गरौँ भनेर भन्दाखेरि त्यो मान्छे त्यो ढुङ्गाको जतिको पनि उसले ऊ गर्न आस्थाको विश्वास सिर्जना गर्न सक्दैन भने त्यो नेतृत्वलाई कसरी नेतृत्व मान्ने भन्ने कुरामै म अन्यलमा छु। भनेपछि अहिले जति पनि तपाईँको तह र तप्कामा नागरिकहरू पुगिरहेका छन् अथवा त्यस्ता व्यक्ति पुगिरहेका छन् यो सबै राजनीतिक चाकडी राजनीतिक तपाईँको भागभन्डा राजनीतिक शक्तिको कारणले हो भनेर स्वीकार सकिसकिँदैन? यसो भयो, हामीले गलत गऱ्यौँ। संविधानमा मानव अधिकार के का अधिकारका नाममा यहाँहरूले देखिराख्नु भएको छ अहिले सेनाको स्कुल छुट्टै प्रहरीको स्कुल छुट्टै निजामतीको स्कुल छुट्टै अनि हस्पिटल पनि छुट्टा छुट्टै नागरिक को हो त? संविधानमा लेख्ने सार्वभौम सत्ता नागरिक भनेर भन्ने अनि नागरिकलाई टोटल्ली अपमान गर्ने गरेर त्यो गरिएपछि के भयो भन्दाखेरि सबैका वर्ग छुट्टिए, हस्पिटलको जति गुणस्तर खस्किए पनि बोलिदिने मान्छे को त? किन निजामतीको छुट्टै छ, त्यहाँ आम ठुलो मान्छे गयो भने नै हुन्छ, प्रधानमन्त्रीले पनि त्यही सेवा गर्न लिने हो भने बल्ल ऊ बोल्ने थियो, मन्त्रीले त्यही सेवाले उसका छोराछोरीले त्यही स्कुलमा पढ्ने हो भने बल्ल बोल्ने थियो यो स्कुल कहाँ छ भनेर। उनका छुट्टै वर्गै छुट्टै भइसकेपछि यस्तो गणतन्त्र सायद कल्पना गरिएको थिएन, यस्तो गणतन्त्र हो भने धिक्कार छ यो गणतन्त्रलाई। व्यवस्थाभन्दा पनि नेतृत्व हाँक्नेहरू खराब हुँदा यो परिणति भयो होइन? नेतृत्वै छैन। हेर्नुहोस्, अफिसहरूमा जानुभयो भने अफिसको बोर्डभन्दा पहिले ट्रेड युनियनका बोर्ड भन्ने हुन्छ, त्यो ट्रेड युनियन कसका छन्? पार्टीका ड्रेसमा पार्टीका मान्छे त्यहाँ राखिएको छ। अब के जनताले शासन पाउँछ होला, के सुविधा पाउँछ होला, त्योतिर विचार गर्नुपर्ने बेला भइसक्यो। ट्रेड युनियन बनाइनु हुन्थेन, सरकारी पैसा खाएर जाने गर्ने हो, त्यसो भए सेनालाई पनि बनाउन दिउन त, उनीहरूसँग हतियार सधैँ छ, ठ्याप्पै घेरिदिए भइहाल्यो नि, दिने त? राज्यको साधन स्रोतमा पालिएका, राज्यको स्रोतमा सुनिश्चित गरिएका, तिमी मर्ने बेलासम्म होइन तिम्रो परिवारले पनि पेन्सन इत्यादि पाउँछ भनेर सुविधा गरिएका मान्छेले ट्रेड युनियन अधिकार दिएर चाहिँ लुट्न दिने? यो त ठुलो अपराध र ठुलो त्रुटि हो, यो तुरन्त बन्द गर्नुपर्छ।
यो जुन एउटा व्यथिति छ नि, जुन अवस्था छ नि, यो अवस्था कहिलेसम्म रहला तपाईँको अनुमानमा? अब हेरौँ, अब नेपालको गति कसरी लिन्छ राजनीति, होइन? किन भन्दाखेरि हामीले नेपाल जस्तो सानो देशमा बेइमानी के गर्यौँ भने, यो भन्दाखेरि तिन तह भन्यौँ, संरचना चार तहका राख्यौँ। यहाँहरूले देख्नुभएको होला, 996 जिल्लाका पदाधिकारीहरू पाल्छौँ हामी, जसको उच्चारण कतै पनि हुँदैन। हुन्छ र त्यो प्रत्येक जीविसमा सात आठजना 9 पदाधिकारीको हिसाबले 77 77x9 हान्नुहोस् त, अनि त्यहाँ सभापतिलाई पनि धन्नै धन्नै सांसदकै जस्तो सुविधा दिएर पालेका छौँ, होइन? अनि उपसभापति हुन्छ, अनि विभिन्न समितिहरू छन्, त्यो काम के हो थाहा छैन। अनि 753 ठिकै छ, स्थानीय तहको सरकारको कल्पना गरिएको, अनि प्रदेशमा त्यही तरिकाले लग्यौँ, सबै मुर्दा र सबै चाहिँ नि विवेक गुमाएका व्यक्तिहरू जस्ताको झुन्ड जम्मा गऱ्यौँ, त्यही सरकार हारा लुछी लुचुड। अनि संविधानमा के लेखिदिउँ, ख्याल गरेनौँ, सांसद कति छन् भन्ने कुरो गरेनौँ, 20% मन्त्री बनाउन पाउने भनेर भनिदिउँ, अनि 20% भनेपछि त 550 20% कति हुन्छ? अनि संविधानमै हामीले 70-80 तिमीले मन्त्री बनाउनु पाउँछौ भनेपछि, अहिले मन्त्रालय फुटाले भनेर चाहिँ नि गफ गरेर त काम त लागेन नि त। त्यसले गर्दाखेरि हामी लुटी बाढी चुडी तानतुन पारेर कसरी गर्ने हो, आफूले खाने हो लुट्ने हो भन्नेमा मात्रै केन्द्रित भयौँ कि भन्ने मलाई लाग्छ। आफू बताउने देशलाई कङ्गाल गराउने परिपाटीमा लागे, अब देश कङ्गाल बनाए पनि त भन्दैनन्, किन भन्दा आइएनजिओ एनजिओहरूले पालिरहेका छन्, कति समयसम्म पाल्ने हुन्, ठुलाबडाहरूलाई त्यो सहारा चाहिँ उनीहरूले जे भनौँ त्यही कुराको निर्णय गराउने गरेर सबै मान्छेहरू संयन्त्र कहाँ कहाँ पस्यो। अब यहाँसँग जोडिएको मन्त्रालयको केही कुरा गर्न चाहेँ कि म, तपाईँको मन्त्रालयमा बजेट कार्यान्वयन कति प्रतिशत भयो, कसरी काम भयो? म त अरूको त म जान्दिनँ, मेरोमा गत वर्ष 21 लाख रुपियाँ थियो, पछि प्रतिस्थापन विधेयक भयो, किन भन्दा त फेरि असोजतिर के गरेर त्यतिर 17,43,000 कति थियो। तर त्यसलाई काम गरौँ भनेर मैले मनसिरमा टिप्पणी सदर गराउँदाखेरि 17,43,000 मैले सदर गरेको हो, तर यो काम गरौँ भनेर कामका फेरिस्त गरेका फाइलहरू फाउनतिरै विभिन्न प्रक्रिया गर्दा गर्दै, पहिला त मैले जुन काम गर्न खोजेको थिएँ त्यसलाई प्रस्तुति गरौँ भनेर कार्तिकको 17 गतेबाट मैले टाइम मागेको, त्यही बेला सचिवको चेन्ज फन्ज भयो, अनि सचिव नयाँ आइसकेपछि मैले केही समय पाउनु पऱ्यो नि, मैले बुझ्नु पऱ्यो भन्नुभयो, भन्दा भन्दै लौ त भनेर चाहिँ नि गरेँ। त्यही बेलामा फेरि मन्त्रीलाई कोभिड भयो भन्ने भयो, मा कार उतिर फाउनको 3 गते उहाँहरूले बल्ल मलाई टाइम दिनुभयो। टाइम दिएपछि एउटा वृहत रूपमा छलफल भयो, उहाँहरूले पोजिटिभ रूपमा त्यसलाई अगाडि बढाइदिनु भयो मन्त्री र उसले, म अत्यन्त उत्साहित पनि भएँ, खुसी भएँ, किन भन्दा मैले गरेको चिजलाई उहाँहरूले अपनत्व बोध गरेर यो काम गर्ने भनेर अगाडि बढाइदिनु भयो। तर त्यो काम गर्नको लागि फेरि के गर्नु पर्थ्यो भने, त्यसलाई अलि विस्तृत रूपमा लैजानु पर्थ्यो, अनि लैजानको लागि मैले 5 फाइल उठाएर फागुनको 25 गतेतिर उहाँहरूकोमा अगाडि बढौँ, अब यो तरिकाले जानु पऱ्यो भनेर गरेको, त्यो फाइल एउटा पनि पास भएर अहिलेसम्म आएन। विडम्बना, अब सौभाग्य भनौँ देशको चाहिँ नि यही तरिकाले, किन भन्दा मैले त आराम पाएँ नि त, त्यो भएको भए मैले देशभरि कुद्नु पर्थ्यो होला, धेरै काम गर्नु पर्थ्यो होला, मैले आराम पाएँ। तर मेरो दुःखको कुरो के हो भने, अब म 8-9 महिना 10 महिनामा म बाहिरिने हो, मैले एउटा के सम्झिन्छु भने, भर्खरकी केटी आज विवाह गर्छ, लोग्ने भोलि विदेशतिर जान्छ, 2-3 वर्षमा कमाएर आउला भन्दाखेरि उसको सब बाकसमा लास आउँछ, कोही दुधे चुस्दै बच्चा लिएर, कोही लाला बाला साना बालाई किन यसरी ल्याएको हुन् भन्न नसक्ने बच्चा बोकेर त्यहाँ जान्छन्, पोहोर दैलेको घटना देख्नुभयो, भर्खरकी केटी चाहिने, यस्ता त त्यहाँ दिनदिनै भइरहेका छन्। तर उनीहरूले मुक्ति कहिले पाउने? हामी एउटा डक्टरलाई उत्पादन गर्नको लागि 60 लाख रुपियाँसम्मको छात्रवृत्ति दिनको लागि राज्य तयार हुन्छ, र त्यो डक्टर कहाँ प्रयोग गर्ने हो भन्नेको लागि उसँग योजना छैन। तर त्यही व्यक्तिहरू जो त्यसरी लासमा आउँछन्, उनीहरूलाई 6 महिना जतिको राम्रो अभिमुखीकरण तालिम सिप दिएर पठाइदिने हो भने, सायद अहिले कमाएको भन्दा डबल पनि कमाउँथे होला उनीहरूको,
र उनीहरू कुन कस्ता कस्ता जोखिम हुन् डटी त थ्री ड के भन्छ नि कोरियातिर होइन डेन्जर डटी र अर्को के भन्छ डिफिकल्टी त्यो चिजहरूबाट उनीहरूलाई बचाउन सकिन्थ्यो होला र उनीहरूको आम्दानी पनि बढी हुन्थ्यो होला र हामी जस्ता चिल्ला मुल्ला गाडीमा चढेर हुइकेर आफ्ना छोरछोरीहरूलाई राम्रो राम्रो स्कुलहरूमा पढाउने विदेश जाऊ हामी पनि भोलि त्यतै आउने हो भनेर देशको सम्पत्ति लुटेर त्यता पठाउनेहरूको लागि धेरै सहयोग पुग्थ्यो होला किन भन्दा उनीहरूले बढी कमाएर ल्याइदिन्थे नि भन्ने मेरो चाहना हो त्यसैको लागि जनशक्ति सम्बन्धी एउटा कार्यविधि बनाऊ मापदण्ड बनाऊ भनेर मैले त्यो कार्यविधि मापदण्ड बनाएको छ नेपालको जनशक्तिको अवस्था के छ भन्ने बारेमा मैले त्यो मन्त्रालयमा बसेको जनशक्तिको कुरा तपाईँले उठाउनु भने त्यही क्षेत्रमा तपाईँ काम गर्नुहुन्छ खास गरी यो जनशक्ति विकासका निम्ति अहिले राजनीतिको नेतृत्व तहमा उच्च तहमा पुगेका व्यक्तिहरू कतिको संवेदनशील छन् ठ्याक्क जे हो त्यही बताइदिनु होइन संवेदनशील कति छन् भन्ने कुरो त मैले पोहोर कार्तिकको त्यही 17 गते लगभग 250 पृष्ठको 250 पृष्ठको एउटा प्रतिवेदन तयार पारे म त अब कर्मचारी हो मेरो हाई लेभलको प्रधानमन्त्री के गर्नुहुन्छ मन्त्री के गर्नुहुन्छ भन्ने त मलाई थाहै हुँदैन उहाँहरूसँग भेटघाट पनि मेरो हुँदैन म गत वर्ष शिक्षा मन्त्री पहिलोपल्ट बनेपछि दसैँ पछाडिको हामी यता आइसकेको थियो अनि दसैँ पछाडि किन 23 गतेतिर उहाँहरू नियुक्ति हुनुभयो कार्तिक 1 गते म गएर मन्त्रीज्यू यो पद पाएकोमा बधाई छ अरू कुरा त म काम हेरेर तपाईँलाई बधाई दिउँला 703 करोड नेपालीबाट छुट्टिएर 100 जना जस्तोमा पर्नुभयो त्यसको लागि बधाई दिन आएको मैले भनेकै शब्द त्यही हो मन्त्रीलाई तपाईँ छुट्टिएर आउनुभयो किन भन्दा 3 करोडबाट यसले केही गर्छ कि भन्नेमा त 100 जना जति मन्त्री 25 जना केन्द्रका यताका ऊ गर्दाखेरि त्यो छुट्टिने मौका पाएकोमा यहाँलाई बधाई छ अरू कुरा चाहिँ नि यहाँको नतिजाले के देखाउँछ भनेर भनेको त्यस पछाडि मन्त्रीज्यू कस्तो हुनुहुन्छ भन्ने कुरा मैले अहिलेसम्म भन्नाले अब हिँड्दाखेरि बाटा देख्ने ए यस्तो छन् भन्ने कुरो देख्ने कुरो अर्कै भयो नभए उहाँको भित्री धारणा के छ यो जनशक्तिको बारेमा के चाहनुहुन्छ भन्ने कुरो छैन तर मैले एउटा कुरा बिर्सिनु हुँदैन सायद चैत्रको 10 गते हो उहाँ मेरै टेबलको अगाडि गएर उभिनु भएछ म आफ्नै कम्प्युटरमा काम गरिरहेको थिएँ मैले चालै पाइनँ ए ईश्वरी सर भनेर बोलाएपछि यसो हेरेँ त मन्त्रीजी हुनुहुन्न रहेछ अनि केही कुराहरू सोध्नुभयो अनि यस्तो यस्तो छ भनेर चाहिँ नि भने अनि त्यो गरिसकेपछि हाम्रो त्यो प्रतिवेदन अहिले त्यसलाई कसरी पब्लिस गर्ने कमसेकम यो उपयुक्त छ कि छैन हाम्रो वेबसाइटमा राख्न मिल्छ कि मिल्दैन अनि होइन भने म एउटै व्यक्तिले बनाएको भन्ने लाग्छ भने पनि एउटा टिम बनाएर अध्ययन गरेर यसलाई मन्त्रालयको सम्पत्तिको रूपमा यसलाई सार्वजनिक गरौँ यसले भविष्यको बाटो देखाउँछ मन्त्रालयले यति काम गरेको रहेछ यो तरिकाको रहेछ भनेर हुन्छ भनेर पेस गरेको फाउनको 25 गतेतिरका फाइलहरू हुन् तिनी अहिलेसम्म कहाँ छन् मलाई थाहा छैन है त्यस्तै छ अनि मेरो अर्को तर्क के हो भने नेपाल सरकारले कार्यविभाजन नियमावलीमा के दिएको छ भने नेपालको जनशक्तिको अवस्था पहिचान गर्ने आवश्यकता आकलन गर्ने र त्यस्तो जनशक्ति उत्पादनको लागि शैक्षिक नीति बनाउने योजना बनाउने र त्यो तरिकाको काम गर्ने भनेर एउटा बुँदामा नेपाल सरकारको कार्यविभाजन नियमावलीमा छ त्यसैलाई टेकेर यो काम गरौँ भनेर पेस गरेको भएन अहिले मैले फेरि अब यो तरिकाले गएन भनेपछि गर्नु पऱ्यो भनेर अहिले मैले नीति जनशक्ति विकास नीति कस्तो हुने त भनेर नीतिकै खाका बनाएर सचिवज्यू मन्त्रीज्यू राज्य मन्त्रीज्यू मेरो सहसचिवहरू सबैलाई अहिले पेस गरेको छु त्यही पेस गरेर 2-4 दिन अलिक फ्रेस हुनु पऱ्यो भनेर यो तपाईँले पेस गर्नुभयो योजना बन्छन् बडो सुन्दर शब्द बाणीहरू त्यहाँ लेखिन्छन् तर कार्यान्वयन हुन्न होइन यही विडम्बना छ त्यसमा अहिले यस्तो छ अहिलेसम्म त त्यो जनशक्ति बारेमा नीति नै छैन योजनै छैन त्यो छिरेल लिएका छन् टुक्रे टुक्रे कस कसको के इन्ट्रेस्टमा छ अहिले मैले बनाउनु खोजेको नीति झन्नै संविधान जस्तै गरेर के गर्ने त एउटा यो वडाले के स्थानीय तहले के गर्नुपर्छ आफ्नो जनशक्तिको बारेमा जिल्लाले कसरी त्यसलाई अगाडि बढाउनुपर्छ प्रदेशले त्यसलाई कसरी कोअर्डिनेसन गर्नुपर्छ र उसको दायित्व के हो र केन्द्रले कसरी गर्नुपर्छ त्यही अनुसारले कसरी योजना बनाएर बल्ल छात्रवृत्तिको व्यवस्था कसरी गर्ने त्यो जनशक्ति उत्पादन हुन्छ भने कहाँ जाने उद्योग कल कारखानाहरूसित कसरी समन्वय गर्ने कुन जनशक्ति प्रयोग तयार भयो भने कहाँ गएर काम गर्नुपर्छ भन्ने बारेको
यकिन निर्धारण गर्नुपर्छ, त्यस्ता किसिमका संयन्त्र खडा गर्नुपर्छ। अब यो टुक्रे टाकले छलफल गर्ने, पचासौँ चाहिँ नि समिति बनाउने, अनि दुई चार दिन चाहिँ नि गाडी चढ्ने, त्यहाँबाट फेरि त्यो प्रतिवेदन दिनेर थन्क्याउने, त्यस्तो किसिमको हुनु हुँदैन। स्थायी संयन्त्र चाहिन्छ भनेर मैले अहिले त्यो तरिकाको नीतिलाई अगाडि बढाउँदैछु। नीति त तपाईँले तय गर्नुभयो, मैले अहिले भन्न खोजेको कुरा के हो भने, नीति तय गरिए पनि, तपाईँहरूले कुरालाई अगाडि सारे पनि, यहाँका नेतृत्ववर्गमा त्यो मानसिकता र त्यो चेत छ, यस्तो छ नि, त्यो लिडिङ पावरमा छ। होइन होइन, हामी यस्तो अवस्थामा पुगेका छौँ, त्यो नेतृत्व सधैँ उसको चाहिँ नि पुर्ख्यौली चाहिँ नि हो भनेर होइन। एउटा एक त यो जीवनै हाम्रो चलायमान छ, भर्खरै निस्किँदा निस्किँदै ए त्यो ईश्वरी सरसित अघि गफ गरेको, अहिले त उता के अरे त्रिवेणीतिर लाने भएछन् अरे भनेर सुन्न नि सक्नुहुन्छ। त्यो हामी नै अस्थिर छौँ नि, हाम्रै जीवनै अस्थिर छ भने यो नेतृत्व त आउँछ जान्छ, अझै भएन भनेर हामीले राजतन्त्रै फालेर गणतन्त्र लिएर आएका छौँ, त्यो चेन्ज होला भनेर भनेको हुनाले, त्यसले गर्दा तपाईँलाई अगाडि यस्तो संवेदनशील विषय जोड्नुभयो कि, हरेक दिन हरेक घडीमा एउटा लास बाकसभित्र चाहिँ पोको परेर आउँछ, एउटा मात्रै भयो आज उदाहरणको निम्ति त्यो यदि जनशक्ति राम्रोसँग उसँग चाहिँ सिपमूलक काम सिकेर गएको भए सायदै यो स्थिति आउने थिएन भन्ने कुरा जुन तपाईँले जोड्नुभयो नि। यस्तो विषय यस्तो घडी हुँदाहुँदै पनि आज जनताकै बिचबाट राजनीति गर्ने, जनताकै हकका निम्ति लड्छु भन्ने आवाज बुलन्द गर्ने, तर जनताको आवश्यकता मर्म धर्म सारा कुरालाई बिर्सेर आफ्नो स्वार्थमा लिन भइरहँदाखेरि अब आम नागरिकले अहिलेको यो संघीयता, अहिलेको यो व्यवस्था, अहिलेको यो अवस्थालाई स्वीकार्न सक्छन्? यस्तो छ, त्यो नेतृत्व हाम्रो चक्र कस्तो छ भने, राणा फाल्यौँ, राणा संस्कार बोकेका मान्छेहरूले शासन गरे है, राजा फाल्यौँ, राजाको संस्कार बोकेका मान्छेहरूले शासन गरे, त्यसले गर्दा हामीसँग लोकतान्त्रिक गणतन्त्रको अभ्यासै हुन सकेन। त्यो बारेमा बहस हुँदैन, पार्टीहरू अहिले पनि निरीह छन्, त्यो डनतन्त्र र धनतन्त्र के तन्त्रको कब्जामा पार्टीको नेतृत्वहरू वशीभूत भएर अब चुनाव अब सायद घोषणा भयो होइन, अब कति लेनदेनमा कसले टिकट पाउने हो थाहा छैन, कस्तो मानिस कति खटेको हो, यो जनताको बिचमा कति दिलजानमा बसेको छ भन्दा पनि कसले कसलाई कति पहुँच पुर्याउन सक्छ भन्ने आधारमा भोलि टिकट वितरण हुने होलान्। त्यसले गर्दाखेरि अब सङ्गठित रूपमा भन्दा पनि अब जनताले विकल्प पनि क्रमिक रूपमा खोज्दै जालन्। हुन त मैले बालेनजीहरूले जित्नुभयो, हर्क साम्पाङले जित्नुभयो, गोपाल हमालजीहरूले जित्नुभयो, एउटा साहस गर्नुभयो ठुलो पार्टीहरूको बिचमा पनि, जनताका छोराहरू यसरी स्थापित हुन्छन् है भनेर भन्नुभयो, तर यो सोल्युसन होइन भन्ने पक्षको मान्छे हुँ। किन भन्दा एउटा व्यक्तिले यहाँ चाहेर केही पनि गर्न सक्दैन, व्यक्तिले चाहेर मात्रै हुने, यहाँ त म लगभग अहिले 27-28 वर्षदेखि जुन दिन मैले विद्यालय निरीक्षक जाहिर खाएको हुँ, सुरुमा प्रवेश गरेको हुँ, मेरो सुरुमा जाने बित्तिकै मैले खेताला शिक्षकलाई हात हाल्ने बित्तिकै मलाई अरखाँचीबाट तिनै एकै वर्षमा खेदियो। मैले खेताला शिक्षकको बारेमा जब फाइल उठाएर चाहिँ नि यिनलाई कारवाही गर्नुपर्छ खेताला शिक्षक भने, मलाई नै लखेटियो। गुल्मी गएँ, गुल्मीमा गइसकेपछि मैले यति धेरै काम गरेँ, भूतो न भविष्यति, कसैले गरेको छैन, त्यो मेरो जागिर खाने मान्छेले, म जस्तो मान्छेले कसैले गरेको छैन, मैले मेरो जग्गा जमिन बेचेर पनि यो काम सम्पन्न गर्छु, ऊ म्यासेज गलत नजाओस् है भनेर पत्रकारहरूलाई भनी शैक्षिक सङ्गोष्ठी सम्पन्न गरेको, त्यो गोष्ठी कहाँबाट पैसा आउँछ, कसले गर्छ, कसरी हुन्छ भन्ने कुराको कुनै यकिन थिएन, तर तिन दिनका राष्ट्रिय प्रतिभाहरू सारा विद्वानहरूलाई लिएर आएर गोष्ठी सम्पन्न गरेँ, तर परिणाम के भयो भन्दाखेरि त्यहाँकाले खाना खोज्नेहरूले खाना पाएनन्। त्यो बेलाको 58 सालको मेरो 22,000 रुपियाँ मेरो व्यक्तिगत पैसा चाहिँ नि मैले पाइनँ मेरो अफिसबाट, तर त्यो 22,000 गएर चाहिँ नि के पनि भएको रहेछ, मेरो बाँसका गाँजा चाहिँ गोजिएका रहेछन्। मैले जब 70 सालमा मैले साउनको 22 गते मेरा 5 पुस्तक एकैचोटि विमोचन गराएँ, एकजना डक्टर भएको कार्यक्रममा चाहिँ नि मान्छे ताली पड्काएर ओहो भनेर भन्छन्, त्रिभुवन विश्वविद्यालयदेखि दिएर सारा विद्वानहरू 28 कतिजना त प्राणाहरू चाहिँ नि मेरो प्राणा लेखेका व्यक्तिहरू मेरो कार्यक्रममा पुस्तक विमोचनमा हुनुहुन्थ्यो भने आखिर पालि मलाई त्यो 22,000 त
केपिन यो मान्छे यसरी लाग्ने मान्छे हो भन्ने कुरो उहाँहरूले मन खाएर न त्यो पुस्तक विमोचनमा दुई तिन घन्टा बसिदिनको लागि आउनुभयो। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने त्यस्तो आत्तिहाल्नुपर्ने गरिहाल्नुपर्ने सारा विकृति विसङ्गतिले भएको ठाउँमा फोहोरो फाल्दा पऱ्यो। अहिले मैले तपाईँले भनेको चाहिने एउटा के छ भने यो बेरुजुको जुन सिस्टम छ नि है, बेरुजुको सिस्टम यही तरिकाले राख्नुभयो भने यो देश कहिले पनि उ लाग्दैन। बेरुजु गर्ने मान्छे को हुन्, कसरी बेरुजु आयो? ती मान्छे त यो अफिसबाट त्यो अफिस सरेको न होला, यो कोठाबाट त्यो कोठा सरेको न होला, यो मन्त्रालयबाट त्यो मन्त्रालय सरेको न होला। तिनलाई उभ्याउँ न एकपल्ट, कसरी भएको भनेर खोजौँ। अर्को लेखाको कोलिनिका भन्ने छ होइन, त्यसका दुईवटा भाग छन् महालेखाको। एउटा लेखा परीक्षण लेखा सेवा सञ्चालन गर्छ, एउटा आन्तरिक लेखा परीक्षण गर्छ। त्यो आन्तरिक लेखा परीक्षण गर्ने मान्छेलाई उभ्याउने कि नउभ्याउने यदि महालेखाले चाहिँ त्यही निकाल्छ भने, किन त्यो संरचना खडा गरेको? त्यसले गर्दा अनि महालेखा परीक्षणको सम्परीक्षण पनि त्यो उनीहरूको एउटा कमाउने र उठाउने बाटो हो कि भने जस्तो लाग्ने गरेर सम्परीक्षण हुने गर्छ। ठ्याक्क भनिदिनु पऱ्यो यो अनियमित हो झ्याप्पैले, सम्परीक्षणको म जान्दिनँ, त्यो आन्तरिक लेखा परीक्षणले कसरी गरेको हो उनीबाट असुली गर भनेर चाहिँ तिनलाई पनि ठोकाउँ त झ्याप्पै आइहाल्छ। यहाँ यो त खेल तपाईँको नेपाललाई असफल बनाउन दुनियाँको बिचमा जनताको बिचमा चाहिँ नाङ्गो बनाएर जतासुकै बिस घोलेर देशलाई असफल बनाउने किसिमका यी संरचनाहरूले काम गरेका छन् भन्ने मलाई लाग्छ। यिनीहरूले जो हो त्यो मान्छेहरू ट्याक्कै समाउनु पऱ्यो। कोही गएको त छैन होला नि, विदेशै गएको रहेछ भने त्यसको तिन पुस्ते नामावली निकालेर यसले यति सम्पत्ति लुटेर विदेश गएछ भनेर भनिदिउँ, उनका छोरा नातिहरू पनि त्यसको जनताको बिचमा नाङ्गो हुन् न त। त्यो तरिकाले गरिदिउँ होइन भने त्यो महालेखाको पनि ठिक छैन। अख्तियारको त तपाईँले देखिहाल्नुभयो, बेनामी मुद्दा हालेर उसले अनुसन्धान गर्नु पर्दैन कसको जीवन स्तर कहाँ छ, हिजो कहाँ थियो, उसका घर परिवारका ऊ छन्, उसका दाजुभाइको अवस्था के छ, यो सार्वजनिक पदमा पुग्दाखेरि कसरी यत्रो चाहिने उसमा पुग्यो, उसका दाजुभाइको स्थिति के छ, तलब यो हो, कहिले अनुसन्धान गरेर त्यसरी हालेको थाहा पाउनुभएको छ? बेनामी कसैले दिएको नाममा त्यसको प्रयोग के भएको छ भनेपछि बेनामी कोही मान्छेलाई सिद्ध्याउनु छ भने पनि बेनामी हालिदिने, त्यसको लिस्टमा चढेपछि त्यो कासमुम्मु बडुवा हुँदैन, फेरि विभागीय कारवाहीमा पर्छ। अनि त्यो तरिकाको पनि कोही संयन्त्र हुन्छ? उसले त अनुसन्धान गर्नु पऱ्यो जीवनस्तर, जनताले भनेर मात्रै होइन, सुशासन कायमको लागि कसैले मुद्दा दिएर होइन, त्यहाँ त मुद्दा दिनेहरूलाई पनि निरुत्साहित गरिन्छ भन्ने सुन्छु मैले चाहिँ। भने यो देशको निम्ति बोल्ने, राष्ट्रको हितका निम्ति आवाज उठाउने व्यक्तिको यहाँ अर्थ छैन होइन अहिलेको स्थितिमा? किन अर्थ हुँदैन तपाईँले खोज्नुभयो मलाई? म चाहिँ फुच्ची उपस्थिति, मैले 10 पल्ट नमस्ते गर्दा मेरो सहसचिवलाई र सचिवलाई चाहिँ मैले चाहिँ भेट्न सक्दिनँ, भन्न सक्दिनँ। यत्रो जनताको बिचमा चाहिँ तपाईँले गर्नुभयो, स्थान नभएको भनेको होइन, कर्मिक रूपमा यो कुराहरू आउँदैछ, उठ्दैछ, जाँदैछ, बुझ्नु नि। हाम्रो मुर्दापनालाई निकाल्नु परेछ, हामीसँग भएको चाहिँ जुन मुर्दापना छ, जी हजुरीको चाकरीवाद छ, त्यसलाई अब कसरी निकाल्ने, त्यो किसिमको जनशक्ति कसरी तयार गर्ने, त्यसको लागि आध्यात्मिकता चेतना पनि चाहिन्छ। म को हुँ? शक्तिको डरमा, शक्तिको डरमा गलतै कर्म भएको भए पनि चुप लाग्ने परिपाटी भयो यहाँ होइन? 80% कर्मचारी अहिले पनि अवसर नभएका छन् नि त। बदमासी गर्ने भनेको त थोरै मात्रै नै हो, तर त्यो थोरैको विरुद्धमा त्यो 80% बोल्दादेखि त यहाँ ठिक भइहाल्छ नि, तर त्यो 80% पनि मुर्दा भएर बस्थे, त्यो मुर्दाबाट मुक्त कसरी गर्ने, त्यति हो चिन्ताको कुरो। अब कार्यकाल 9 महिना मात्र बाँकी छ हजुर, कहिलेकाहीँ उद्वेग लाग्दैन देशको यो स्थिति देख्दाखेरि? लाग्दैन किन भन्दा यो भागवतमा विभिन्न प्रसङ्गमा भगवान् कृष्णले आफै भन्नुहुन्छ, यो सारा संसारको गतिविधि देखेपछि गर्भमा रहेको बच्चाले हे प्रभु यो संसार अनाचारी दुराचारी पापी भ्रष्ट के हो सबै छ, मलाई मुक्त गरेर यहीँ रहनु दिनुहोस् भनेर हात जोड्दा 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 यसरी बस्छ। यति ज्ञानी हुन्छ, यति ज्ञानी हुन्छ त्यो बच्चा, तर फट्ट जब चाहिँ त्यो प्रेसरले चाहिँ बच्चा जन्मिन्छ, बाहिर आउँछ, त्यो 9-10 महिना पुगेपछि चाहिँ गर्ने बित्तिकै त्यो सारा ज्ञान उसको हराउँछ भने जस्तै अहिले हामीसँग के भएको छ भने गरिबी दुःख दरिद्रताबाट उठेको मान्छे पनि
जब त्यो पदमा पुगेको छ ऊ साह्रै म अर्कै दुनियाँबाट आएको भनेर भएको छ। त्यसले गर्दा यो लामो दुनियाँ हो, भागवत त आज लेखिएको होइन होला, हजारौँ वर्ष पहिले लेखिएको चिजमा त्यहाँ त त्यो भनिएको छ नि। यो संसारको चक्र हो है, हामीले गरेको कर्मबाट भोलि आफू लज्जित हुन नपरोस्, आफूले दण्डित हुन नपरोस्, भोलि मरिसकेपछि पनि यदि अर्को लोक रहेछ हाम्रो आस्था अनुसार चाहिँ नि यमराज जमराज के भन्ने चाहिँ नि धर्मराज होइन चित्रगुप्त इत्यादि रहेछन् भने त्यो बेलामा यो मान्छे त ठिकै हो भन्ने किसिमको पुरस्कृत हुनको लागि अहिले त पाइएन यो जीवनमा त। अब करिब हामी अन्त्यमा छौँ ईश्वरी सर, अन्त्यमा छौँ हामी, खास गरी यो व्यवस्था अवस्था क्रिया जे छन् चलिरहेका छन् यस्तो स्थिति साम्य भएर साँच्चै नेपाली जनताले गौरव गर्न लायक समय कहिले आउला तपाईँको अनुमानमा? यस्तो छ, नालायकै भए पनि नेतृत्व मानिराख्नुपर्छ भन्ने किसिमको रह्यो भने जनता त्यही तरिकाले रह्यो भने परिवर्तन असम्भव छ। तर के जाने कस्तो बिउ कहाँनिर अङ्कुराइराखेको छ है, केही पनि समय लाग्दैन। हामीसँग यस्तो पूर्वाधारहरू यति धेरै चिजहरू छ, अब युनिभर्सिटी भन्नुहुन्छ भने त्यसलाई सही तरिकाले यस्तो जनशक्ति उत्पादन गर भन्ने हो भने यत्र युनिभर्सिटीहरू विकास भएका छन् होइन, बाटोघाटो इत्यादि चाहिँ नि अहिले विस्तार हुँदै गएको छ, सारा चिज छ। तर लोभ नगर्ने, म मरेर जाने हो, मैले यो मेला पाएको बेलामा केही गरेर छाड्छु भन्ने किसिमको एकजना व्यक्ति निस्क्यो र मूल छोडी उसले समाउने दिन आयो भने हर्कीहरू धेरै जन्मनु पर्यो। हर्क हर्क साम्पाङजीहरू जसरी आउनुभएको छ होइन, उहाँहरूको त्यो भिजन उहाँको त अब लगाव पनि छ, तर पनि अब देखिराख्नु भएको छ कठिनाइ चाहिँ नि कस्ता छन्, लोभी पापीहरू या चाहिँ नि सही मान्छेहरू या गलत मान्छे हुन् उहाँलाई घेराबन्दी कसरी गर्दैछन् त्यो पनि देखिराखेका छौँ। त्यसले गर्दाखेरि त्यो घेराबन्दी जनताको बिचमा अहिले त यत्रो मिडियाहरू छ, तर मिडिया बन्दी हो भने समस्या हुँदैन है। मिडियाहरू पनि तपाईँको सबैका पार्टीहरूका आफ्ना आफ्ना इन्ट्रेस्टका छन्, प्रत्येक व्यक्तिका कलाई चरित्र उठाउने र कलाई गिराउने भन्ने किसिमको मिडियाहरू छ। त्यसले गर्दा त्यो मिडिया पनि सच्चिनु पर्यो, शिक्षा सच्चिनु पर्यो, सबै क्षेत्र सच्चियो भने तपाईँ हामीले देखेको सपना धेरै टाढो। अन्त्यमा निचोडमा जाउँ, किनकि धेरै समय तपाईँसँग कुरा गरियो, निचोडमा तपाईँ यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत सामाजिक सञ्जालको माध्यमबाट जसले हामीलाई हेरिराख्नु भएको छ, निचोडमा तपाईँ के भन्नुहुन्छ? निचोडमा यस्तो, सबैले आफूलाई तोकिएको काम कर्तव्य यो नश्वर शरीर हो, कति समय बचिन्छ कति समय रहन्छ, तपाईँले जतिसुकै यसलाई खुम्च्याएर निष्क्रिय भएर अर्काप्रति रिस राग गरेर बसे पनि यो तपाईँ भोलिको लागि तपाईँको समय थपिनेवाला छैन। त्यसले गर्दा जति समय हो क्रियाशील बनौँ, इमान्दार बनौँ र आफ्नोबाट कसैलाई अहित हुने काम नगरौँ नबिगारौँ, हितै हुने कुरामा आफ्नो पनि हित हुने अरूको पनि हित हुने चिज छ भने त्यसमा डटेर लागौँ, त्यति भयो भने देश रूपान्तरण हुन्छ। पहिला आफ्नो मूल्याङ्कन गरेर म कहाँ छु मैले के गर्दैछु, आफूतिर हेरेर आफूलाई मै खाउँ मै लाउँ भर्ने, अरूलाई चाहिँ नि भोकै मरे पनि मरुन् भनेर चाहिँ नि अनि उपदेश दिन थालियो भने त्यो उपदेशले काम गर्दैन। पहिला आफू सादगीपनामा जाउँ, सच्चरित्रमा जाउँ, आफूले गरेका क्रियाकलापहरू खुल्ला पारदर्शी रूपमा राखौँ, त्यस पछाडि अरूसित रिजल्ट खोजौँ, सबै मिल्छ। महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन्छु यो अवसरको लागि। बुद्ध टेलिभिजन र खेम सर तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले देशको वर्तमान स्थिति र कर्मचारीको अवस्था र यहाँ भएका जुन खालका क्रियाहरू छन् यी सबै सन्दर्भलाई जोडेर कुराकानी गऱ्यौँ। विशेष गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका उपसचिव ईश्वरी प्रसाद पोखरेलसँग उहाँसँग यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।